नमस्कार, अपन न्यूजमा यहाँलाई स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। चितवनको विकास निर्माण र जनताको काममा बढी ध्यान दिने प्रधानमन्त्री प्रचण्डको भनाई। टर्कीले अमेरिकासँग मिलेर सिरियामा आक्रमण गर्न तयार। र 2020 क्रिकेटमा इङ्ल्यान्डमाथि पाकिस्तानको शानदार जित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको विकास निर्माण र जनताको काममा बढी ध्यान दिने बताएका छन्। चितवनको विकास निर्माणबारे ज्ञापन पत्र बुझाउन आएको चितवनको सर्वपक्षीय टोलीसँगको कुराकानीमा प्रचण्डले गृह जिल्लाको विकास निर्माणमा विशेष ध्यान दिने बताएका हुन्। उनले आफूलाई चितवनले नेता बनाएको भन्दै जिल्लाको विकास निर्माणमा विशेष ध्यान दिने बताएका हुन्। चितवनका सांसद तथा प्रतिनिधिले चितवनको विकासका लागि विभिन्न माग समितिको ज्ञापन पत्र बुझाएको थियो। सरकारले महिलामा हुने पाठेघरको मुखको क्यान्सरलाई रोक्न सो रोग विरुद्धको खोप कार्यक्रमको दोस्रो चरण बिहिबारदेखि सुरु गरेको छ। गत वर्षको फागुन 16 गते कास्की र चितवनमा खोप कार्यक्रम सुरु गरिएको थियो। छ महिनाको अन्तरमा दुई चरणसम्म दिइने खोपको दोस्रो चरण आजदेखि सुरु गरिएको बाल स्वास्थ्य महाशाखाका खोप शाखा प्रमुख मुकुन्द गौतमले जानकारी दिएका छन्। प्रमुख चरणमा विद्यालयमा जाने कक्षा 6 र विद्यालय नजाने 10 वर्ष उमेरका 15,000 किशोरीलाई खोप दिएको थियो। प्रमुख गौतमका अनुसार गत वर्ष लगाएकालाई दोस्रो चरणको र अहिले कक्षा 6 अध्ययनरत र 10 वर्षका किशोरीलाई पहिलो चरणको खोप दिइन लागिएको हो। समृद्ध राष्ट्रका लागि जीवन उपयोगी शिक्षामा लगानी नाराका साथ आज 37 शिक्षा दिवस मनाइँदैछ। शिक्षा मन्त्रालय तथा विभिन्न शैक्षिक निकायले विभिन्न कार्यक्रम गरी शिक्षा दिवस मनाउँदैछन्। तत्कालीन राजा वीरेन्द्रले निशुल्क र अनिवार्य प्राथमिक शिक्षाको घोषणा गरेको दिनको अवसर पारेर विक्रम सम्वत 2031 सालबाट फाल्गुन 12 गते मनाउने गरिएको राष्ट्रिय शिक्षा दिवस देशमा गणतन्त्रको स्थापना भए पश्चात अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन सेप्टेम्बर 8 मनाउन थालिएको छ। यो दिन अन्तर्राष्ट्रिय साक्षरता दिवस र राष्ट्रिय शिक्षा दिवस सँगसँगै मनाउने गरिएको छ। जीवन उपयोगी शिक्षामा लगानी नारा तय गरेको भए पनि शिक्षामा राज्यले गर्ने लगानी वर्षेनी घट्दो छ। विगतमा मुलुकको कुल बजेटको 17% शिक्षामा छुट्याउने गरेकोमा वर्षेनी घट्दै गएर योपल्ट करिब 11% झरेको छ। काठमाडौँको थानकोट स्थित चन्द्रगिरीमा गोली चलेको छ। प्रहरीलाई लक्षित गर्दै 4 एक समूहले 2 गोली चलाएपछि प्रहरीले जवाफी कारवाही गरेको थियो। बल्बु स्थित गोथली चौकबाट ना 1 च 39 48 नम्बरको शङ्कास्पद अवस्थाको टाटा सुमोलाई पिछा गर्दा प्रहरीमाथि चन्द्रगिरी जङ्गल नजिक पुगेपछि आक्रमण भएको थियो। आक्रमणकारी 4 रहेको र उनीहरू भागेको थानकोट वृत्तका डिएसपी कृष्ण पङ्गेनीले जानकारी दिए। पङ्गेनीले भने, हामीले शङ्का लागेर गाडीको पिछा गर्यौँ। जङ्गल नजिक पुगेपछि हामीमाथि गोली आक्रमण भयो। पङ्गेनीले भने, टाटा सुमोमा पैसा राख्ने सेफ बरामद भएको छ। सेफको अवस्था र बनावट हेर्दा ब्याङ्क वा वित्तीय संस्थाबाट लुटिएको रकम वा पुरातात्विक महत्त्वको सामग्री भएको अनुमान गर्न सकिन्छ। प्रहरीलाई गोली चलाएर भागेका 4 खोजी भइरहेको पङ्गेनीले बताएका छन्। काठमाडौँबाट सर्लाही चल्ने टाटा सुमोका साहुको पहिचान भएको प्रहरीले जनाएको छ। मलेसियाले भिसा प्रक्रियाका लागि नेपालमा वान स्टेप सेन्टर एक द्वार केन्द्र खोलेको छ। भिसा शुल्कमा वृद्धि गर्दै मलेसियाले काठमाडौँको लाजिमपाटमा वान स्टप सेन्टर खोलेको हो। अब भिसाका सबै प्रक्रिया लाजिमपाटको मेट्रो पार्कको 3 तलामा नयाँ भिसा सेन्टर खोलेको हो। अब यहीँबाट पासपोर्ट सङ्कलन तथा भिसा प्रक्रिया हुनेछ। आधिकारिक भिसा भने दूतावासबाटै जारी गरिने भएको छ। यो सँगै मलेसियाले भदौ 27 गतेदेखि लागू हुने गरी भिसा शुल्क पनि बढाएको छ। अब नेपालका लागि मलेसियाले 6,700 रुपियाँ भिसा शुल्क लिनेछ। मलेसियाले बितेको 2 वर्षमा 2 भिसा वृद्धि गरिसकेको छ। मलेसिया नेपालीको प्रमुख श्रम गन्तव्य मुलुकभित्र पर्दछ। मलेसियामा घुमफिर तथा अध्ययनका लागि जाने नेपालीको संख्या पनि कम छैन। भिसा शुल्क बढाएपछि ठूलो मारमा भने वैदेशिक रोजगारीमा जानेहरू पर्नेछन्। अहिले मलेसिया जाने कामदारहरूसँग विभिन्न बहानामा ठूलो रकम वसुल्ने गरिएको छ। मलेसियाले भारतीयका लागि पनि भिसा शुल्क बढाएर 7,500 रुपियाँ पुर्याएको छ भने चिनिया नागरिकका लागि 6,900 रुपियाँ कायम गरिएको छ। अब इन्टरनेसनल न्युज। टर्कीले अमेरिकासँग मिलेर सिरियामा इस्लामिक स्टेटको गढ भनिएको रक्कामा आक्रमण गर्ने संकेत गरेको छ। टर्कीका राष्ट्रपति रिसेप अर्डोगानले भनेका छन्, अमेरिका र टर्की सिरियामा आक्रमण गर्न तयार छन्। अमेरिकी राष्ट्रपति बराक ओबामाले चीनमा आयोजित G20 सम्मेलनमा चरमपन्थी संगठन इस्लामिक स्टेट विरुद्ध मिलेर आक्रमण गर्न सुझाव दिएको
एर्डोगान को भनाई छ। राष्ट्रपति एर्डोगान को यह भनाई को टर्की का संसार माध्यमहरुमा व्यापक चर्चा भइरहेको छ। यद्यपि अमेरिकाले यसको पुष्टि गरेको छैन। गत महीना टर्कीले सीरियाको सीमा घुसेर आईएस र कुर्द लडाकुहरु विरुद्ध आक्रमण सुरु गरेको थियो। टर्की सरकारलाई समर्थन गर्ने समूहले जराब्लुस शहरबाट आईएस लडाकुलाई लखेटेका थिए। टर्कीका उपप्रधानमन्त्री नुरेतिक कानिक्लिकका अनुसार टर्कीका सुरक्षाकर्मीहरु सीरियाको सीमा क्षेत्रमा नियन्त्रण कायम गरिसकेपछि भित्री इलाकातर्फ बढ्न सक्नेछन्। उनका अनुसार टर्कीको सैन्य अभियानबाट हालसम्म 110 आईएस र कुर्द लडाकुहरुको मृत्यु भइसकेको छ। सीरियाका राष्ट्रपति बसार अल असदलाई समर्थन गर्दै आएको रुसले टर्कीको सैन्य आक्रमणको विरोध गर्दै आएको छ। अब स्पोर्ट्स न्यूज। पाकिस्तानसँगको 2020 क्रिकेटमा इङ्ल्यान्ड पराजित भएको छ। बुधबार राति भएको वर्ल्ड ट्रफोर्डमा भएको खेलमा पाकिस्तानले घरेलु टोली इङ्ल्यान्डलाई 9 विकेटले हराएको छ। एकमात्र 2020मा इङ्ल्यान्डले प्रस्तुत गरेको 136 रनको लक्ष्य भ्रमण टोली पाकिस्तानले 14.2 ओभरमा मात्रै 1 विकेटको क्षतिमा पूरा गरेको थियो। पाकिस्तानका सार्जिद खानले 36 बलमा 7 चौका र 3 छक्काको मद्दतमा 59, खालिद लतिफले 42 बलमा 8 चौका र 2 छक्काको मद्दतमा नट आउट 59 तथा बाबर आजमले नट आउट 15 रन बनाएका थिए। इङ्ल्यान्डका आदिल रसिदले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेटको क्षतिमा 135 रन बनाएको थियो। इङ्ल्यान्डका एलेक्स हेल्स 37 तथा ज्यास्टन रोयलले 21 रन बनाएका थिए। पाकिस्तानका वहाब रियाजले 3 तथा हसन अली र इमाद वासिमले 2 विकेट लिए। यसअघि भएको 5 एक दिवसीय श्रृङ्खलामा भने इङ्ल्यान्डले 4-1 जितेको थियो। अपनि सलेरा यति नै। पल पल खबर तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।